दर्शक बिन नमस्ते श्रीमती को नाम मा संपत्ति छ भनेपछि उसको संपत्ति में कसकस को अधिकार रहन्छ सकेसम सम्बन्ध नबिग्रोस भन्ने सबै चाहन्छ तर कहिलेकाहीँ नचाहँदै नचाहँदै पनि सम्बन्ध बिग्रिन जान्छ र अन्तिम अवस्थामा डिवोर्स मा हामी पुग्छौं डिवोर्स को चरण मा हामी पुगिरहँदा उसको नाम मा भएको संपत्ति मा कसकस को अधिकार रहन्छ भन्ने कुरा को बारे मा हामी आज सानो जानकारी मूलक यो भिडियो बनाएका छौं यदि श्रीमती को नाम में संपत्ति भनेपछि त्यसमा कसको अधिकार रहन्छ सासु ससुरा को रहन्छ श्रीमान को रहन्छ छोरा छोरी को रहन्छ वा कोई आफन्त को रहन्छ के हुन्छ त कानुन रूपमा यो बारे बुझौं है त श्रीमती को नाम में विभिन्न खालको संपत्ति हुन सक्छ उसको विवाह हुने क्रम में उसको माइती पक्षले दाइजो त नभन गिफ्ट को रूप में फर्निचर का सामान दिएका हुन सक्छन् अन्य इलेक्ट्रिकल सामान दिएका हुन सक्छन् है सुन चाँदी हिरामती दिएका हुन पनि सक्छन् र भौतिक सम्पत्ति घर जग्गा पनि दिएका हुन सक्छन् उसको सम्पत्ति त्यति बेला मात्र मानिन्छ जति बेला तिनी भौतिक सामानहरू मानिन्छ आज मेरो परिवारले मेरो दिदीको विवाहमा के दिएको छ कुनै फर्निचर दिएको छ ठुलो दराज दिएको छ भने मेरो दिदीको सम्पत्ति त्यति बेला मात्र मानिन्छ जति बेला मेरो परिवारले त्यो दराज किन्ने बेला बजारमा किन्ने बेला दिदीको नामबाट यदि किनेर दिन्छ भनेपछि बिलमा दिदीको नाम छ भनेपछि त्यति बेला मात्र दिदीको विवाह भइसकेपछि पनि उसको घरमा अर्थात् उसको पहिले घरमा पनि उसको नै सम्पत्ति मानिन्छ भलै परिवार सबैले प्रयोग गरे तापनि सम्पत्ति उसको नै मानिन्छ उसको हक हुन्छ त्यसमा 100% अधिकार उसको मात्र हुन्छ प्रयोग सबैले गर्ला त्यो अलग कुरा हो तर अधिकार उसको रहन्छ कानुन रूपमा यदि बिल उसको नामबाट छ भनेपछि दोस्रोमा यदि श्रीमतीको नाममा सम्पत्ति छ उता माइती पक्षबाट दिएको सम्पत्ति होस् या यता पहिली पक्षले बनाएको श्रीमानले बनाएको सासु ससुराले बनाएको उसको नाममा सम्पत्ति छ भनेपछि यदि डिभोर्सको अवस्थामा पुग्दाखेरि कसको अधिकार रहन्छ भन्ने कुरा हो त्यसमा सबैभन्दा अगाडि यदि श्रीमतीको नाममा सम्पत्ति छ भनेपछि उसका सन्तानको अधिकार रहन्छ उसका छोराछोरीको अधिकार रहन्छ यदि श्रीमतीको निधन भएको अवस्थामा सबैभन्दा पहिला यदि अधिकार आधिकारिक रूपमा अधिकार राख्ने व्यक्ति कोही हुन् भनेपछि उसको छोराछोरी सन्तानहरू हुन् र त्यसका साथसाथै श्रीमानको पनि एक हिस्साको अधिकार रहन्छ है पूर्ण रूपमा अधिकार रहन्न 50-50 भन्ने हुँदैन 50-50 पनि रहँदैन श्रीमानको है त्यसमा एक हिस्सा मात्र रहन्छ भन्नुको अर्थ यदि मानलिनुहोस् तिनजना सन्तान छन् है अनि श्रीमतीको निधन भएपछि अब त्यसको हिस्सा 25% दरले लाग्ने भयो 1,00,000 रुपियाँको सम्पत्ति छ भनेपछि तिनजना सन्तानले 75,000 रुपियाँ पाउने भयो भनेपछि यता आफ्नो बाबुले यदि छुट्टिन चाहेको अवस्थामा 25,000 रुपियाँ पाउने भयो कानुनी रूपमा है भन्नुको अर्थ एक भाग मात्र श्रीमानको रहन्छ भने सबैभन्दा पहिला अधिकार उसको सन्तानको रहन्छ हामी केही समयपछि श्रीमानसँग भएको सम्पत्तिमा श्रीमतीको कतिको अधिकार रहन्छ वा सासु ससुराको नाममा भएको सम्पत्तिमा के श्रीमतीको अधिकार रहन्छ या छोराको अधिकार कतिको रहन्छ त यो बारे भिडियोका साथ उपस्थित हुनेछौँ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा तपाईँहरूको केही पनि जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ त्यसको भिडियो मार्फत हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ नमस्ते